सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय चुनावमा रन्थनिएको बेला अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रममाथि गन्थन मात्रै प्रस्तुत गरेको उल्लेख गर्दै त्यसको जवाब दिइरहन आवश्यक नभएको तर्क समेत गर्नुभयो। शनिबार सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले ओलीको अभिव्यक्तिमा निर्वाचनमा हार बेहोरेको कुण्ठा बाहेक कुनै प्रश्न नभएको, विचार नभएको र असहमति पनि नभएको जिकिर समेत गर्नुभयो। निर्वाचनको हारपछि रन्थनिएको बेला ओलीले संसदमा बसेर उठेर जसरी बोले पनि आफ्नो सहानुभूति रहेको महामन्त्री थापाको भनाइ थियो। उहाँले विपक्षी दलको नेताले कहाँ कसरी बोल्ने भन्ने बारेमा हेक्का राख्नुपर्ने धारणा व्यक्त गर्नुभयो। घण्टौंको एउटा लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई के साथीहरूले भन्नुभयो यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घण्टौं बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचार भन्न सक्छौँ, यति मात्रै हो। त्यो परिवारले त्याग्न सक्दैन, त्यहाँ राहत उसले प्राप्त गर्ने अवस्था हुनु। उहाँले मुलुकमा गम्भीर ढंगले आर्थिक संकट देखा परेको उल्लेख गर्दै त्यसलाई हल गरेर अघि बढ्न सरकारले पेट्रोलियम पदार्थमाथिको परनिर्भरता हटाउने गरी महत्वाकांक्षी योजनाको साथ काम गर्नुपर्ने बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका महामन्त्री थापाले आयात प्रतिस्थापन गरेर मात्रै मुलुकको आर्थिक संकट टार्न सकिने बताउनुभयो। कतिपय देशलाई व्यापार घाटा ठूलो विषय होइन, तर नेपालको जुन खालको आर्थिक परिस्थिति छ हाम्रो लागि व्यापार घाटा सबैभन्दा ठूलो चिन्ताको विषय हो। हामी करिब 11 गुणाले हाम्रो बढी भएको हाम्रो अवस्था छ। हामी बढी चाहिँ सामान आयात गरिरहेको अवस्था छ। यसको सबभन्दा ठूलो हिस्सा पेट्रोलियम पदार्थको छ। त्यसैले पेट्रोलियम पदार्थको करिब 15% भन्दा बढी हिस्सा भएको हाम्रो आयातको हिस्सा भएको ठाउँमा र अन्तर्राष्ट्रिय बजार, त्यसको मूल्य, खुला सिमाना, हामीले चाहेर पनि त्यसको मूल्य केही गर्न नसक्ने यस्तो अवस्थाको बेलामा हामीले पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता घटाउने महत्त्वकांक्षी हामीले सोच राख्नै पर्छ। अवस्थामा तलमाथि सजिलैसँग गर्न सकिने अवस्थाले सधैँभरि हामीलाई खतराको डिलमा पनि उभिआएको छ। शक्ति मात्र, नियत मात्र होइन, केही काम गर्नुपर्ने छ, कानुन संशोधन गर्नुपर्ने छ। यो पटकको नीतिमा पनि यसका केही कुराहरू बोलिएको छ, यसमा परिमार्जन गर्ने भनिएको छ। यसमा पनि बिजनेस एज वेल हाम्रो उत्पादकता नै बढ्न सकिरहेको छैन। हाम्रो डिमान्ड यति बढिरहेको छ भन्न सक्नुपर्छ। अनि बल्ल नागरिकलाई पनि हामी सुपारी पनि ल्याउँदैनौँ, मरिच पनि ल्याउँदैनौँ। प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै एमाले उपाध्यक्ष विष्णु पौडेलले वर्तमान सरकार चुनावी सरकार भएको उल्लेख गर्दै उसले आगामी मक्सिरभित्र संघ र प्रदेशको चुनाव गरिसक्नुपर्ने संवैधानिक अभिभार रहेको बताउनु भएको हो। उहाँले चुनावी सरकार भएकोले यो सरकारले भोलि आउने नयाँ सरकारलाई आर्थिक बोझ थप्ने र पपुलिस्ट हुने खालको बजेट ल्याउन नमिल्ने तर्फ पनि सचेत गराउनुभयो। भन्न चाहन्छु यो सरकार चुनावी सरकार हो। हामी मङ्सिरभित्र चुनाव सम्पन्न गरिसक्न संवैधानिक रूपमा हाम्रो चाहिँ अभिभार छ। त्यसले गर्दा यो सरकारले दीर्घकालीन रूपमा आर्थिक दायित्व थप्ने प्रकृतिका र भोलि आउने सरकारलाई बोझ थप्ने प्रकृतिका कार्यक्रमहरू यसले ल्याउन सक्दैन, ल्याउन मिल्दैन। त्यसो गर्न यसलाई अनुमति छैन भन्ने कुरा पनि म स्पष्टसँग राख्न चाहन्छु। र जनमतलाई दिग्भ्रमित गर्ने गरिकन पपुलिस्ट प्रकृतिका कार्यक्रमहरू ल्याउने समेत पनि यसलाई अनुमति छैन भन्ने कुरा म राख्न चाहन्छु। सम्मानित सभामुख महोदय, उहाँले सरकारको नीति तथा कार्यक्रम गठबन्धन सरकार जस्तै दिशाहीन, उद्देश्यहीन, गन्तव्यहीन मुलुकको समस्या नचिनेको र समाधान पनि दिन नसक्ने खोक्रो र सारहीन रहेको जिकिर समेत गर्नुभयो। यो नीति तथा कार्यक्रम गठबन्धन सरकार जस्तै दिशाहीन, उद्देश्यहीन, गन्तव्यहीन छ। इतिहासकै सबभन्दा कमजोर, मुलुकको समस्या नचिनेको, समाधान दिन नसक्ने, खोक्रो र सारहीन छ। यसबाट सम्मानित सदनको समय बर्बाद गर्ने बाहेक अन्य कुनै उपलब्धि हुन सक्दैन। सभामुख महोदय, उपाध्यक्ष पौडेलले सरकारको नीति तथा कार्यक्रममा मुलुकको हित हुने खालको अर्थतन्त्र निर्माण गर्ने कुनै सोच नभएको पनि पटक पटक दोहोऱ्याउनुभयो। राज्य खबरको लागि संसदीय ब्युरोको रिपोर्ट।